देशमा अब आफ्नो देशमा भोट नहाल्न पाउँदा त अब हल्का जसलाई पनि दुःख त भइहाल्छ, त्यही पनि अब अहिले चुनावमा त्यस्तो नयाँ जेनेरेसनहरू कुनै पनि ले चान्स नपाएको खण्डमा कोही पुरानो अनुहार भएको कारणले केही होला जस्तो छैन। सहमति सरकार भएर बहुमति सरकार भयो भने एउटा सरकारले 5 वर्ष चलाउन पायो भने त देशले केही कोल्टो फेर्छ, केही सुधार हुन्छ। यदि सहमति सरकार नभएर बहुमति सरकार पनि आएन भने यो देशको लागि दुर्भाग्य हुन्छ। जस्तो पुरानो थियो त्यस्तै हुन्छ र विकास त पहिला पनि भएको होइन र अब पनि हुँदैन।